उहाँले यो दफामा यो नियम ऐन कानून मिलाएर गर्न भन्नु नियम सात अन्तर्गत चाहिँ माथि चाहिँ नियम सात अन्तर्गत हुँदैन तल चाहिँ उहाँले गर्न सक्नुहुन्छ दस्युमान वा फेरि बेला हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो उपकुलपतिको कार्यालयको यो परिसरमा यति बेला हामी छौँ। काम उपकुलपति प्राध्यापक डाक्टर प्रह्लाद कार्की निषेधी क्षेत्र भनेर पनि यहाँ बोर्डमा लेखिरहेको अवस्था छ। समीरजी, खास हामी यहाँ किन आइपुगेका छौँ के छ भने नि, अब अस्ति हामीले थाहा भएन रातारात गरेर यत्रो समझदारी गरियो होइन, विशेष गरेर यो यहाँको कार्य के अरे यहाँ प्रशासन र हाम्रो कर्मचारी बिच भएको तिक्ततालाई चाहिँ त्यसरी अहिले हामीले तपाईँको के गर्यौँ त भन्दाखेरि वार्ता मिलायौँ रात बसेर होइन, रात नसुती नसुती लास्टमा गएर के हो त भन्दाखेरि चाहिँ तपाईँको त्यो लिखित गरेको कुरा चाहिँ पार कार्यान्वयन भएन यहाँ, नभएपछि फेरि पनि तपाईँको हाम्रो प्राध्यापक डाक्टर साहबहरू फेरि आन्दोलनमा उत्रिनु भएको छ। अब अहिले यहाँ तपाईँको पठन पाठनहरूदेखि लिएर यहाँ स्वास्थ्य क्षेत्र अस्तव्यस्त पार्ने स्थिति आइसक्यो। अब हामीले यस्ता खालका भ्रष्ट दलाल टाइपका यस्ता भिसीहरू यस्ता रजिस्टरहरूलाई अब हामी धरानमा राखिरहन अब सकिँदैन। अब आम धरानी जनता जाग्नुपर्ने स्थिति आएको छ, त्यस कारणले गर्दाखेरि पनि अब यो अहिले यहाँ उहाँहरूले यहाँ लेखेको देख्नुभयो होला होइन, हाम्रो चाहिँ प्रह्लाद कार्की निषेधित क्षेत्र भनिरहेको छ, अब कामै नगर्नेलाई के गर्ने त, अब अब समझदारी गर्ने सम्झौता गर्ने अनि फेरि कार्यान्वयन नगर्ने भने किन राखिरहनु, जरुरी छ त छैन नि त छैन। त्यो कारणले गर्दाखेरि पनि अहिले हाम्रो नेवार प्रमुखको सहितको हामी अहिले र उहाँले पनि केही कुरा थप भनिसक्नु भएको छ हामीलाई, विशेष गरेर चाहिँ यो गएको जुन मेयर साहब सहितको जुन जिम्मेवार व्यक्ति जेपीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जिम्मेवार व्यक्तिहरू जो थिए उहाँहरूसँग सहमति भएको थियो, तर त्यो सहमति अनुसार चाहिँ काम हुन सकेन। काम हुन नसकेपछि चाहिँ अहिले फेरि पुनः धरानको महानगरपालिकाको नगर प्रमुख मेयरहरूको सम्पर्क सहित आम नागरिकहरू यहाँ आइपुग्नु भएको छ। जेपी कोइराला हस्पिटललाई चाहिँ एकदम जिरो बनाउने यहाँ चाहिँ एकदम समस्या उत्पन्न गरेर यो हस्पिटललाई अरू ठाउँमा कहीँ सार्ने नीति लिनु भएको छ हाम्रो प्रचण्डज्यूले। 17,000 मान्छे मारेर आएको मान्छेले होइन, बरु यो भन्दा त पहिले ठिक थियो, अलिअलि थियो होइन समस्याहरू, तर अहिले चाहिँ पुरै खत्तम गर्न लागेको। र म स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने धरानका जनताहरूको निम्ति, धरानका लागि मात्रै होइन, यहाँ चाहिँ इन्डिया देखि बिहारसम्म देखि यहाँ उपचार गर्न आउँछ होइन, प्रदेश नम्बर एकको पुरै यहाँ उपचार गर्न आउँछ, त्यस्तो हस्पिटललाई चाहिँ बिगार्ने कोसिस नगर्नुहोस् होला। अब सिधा सादा हामी जनताहरू छैनौँ, लाटा लाटी छौँ, जे गर्दा पनि हुन्छ भनेर नसोच्नु होला, अब हामी जागिसकेका छौँ। भनेपछि अब धराने जनता मैदानमा उत्रिएको बिपी बचाउनु पर्छ भनेर अब धराने जनताहरू यहाँ आइसकेका छौँ होइन, हामी उत्रिसकेका छौँ। अब जनतालाई कति दमन गर्ने, कति झुक्क्याउने, यहाँ अब यहाँ उपचार गर्ने डक्टरहरूसम्मलाई त सरकारले झुक्क्याउँदो रहेछ भने हाम्रो लाटा लाटी सिधा सादाको हालत के होला है, त्यस्तो अवस्था छ कि। भनेपछि प्रतिष्ठानको व्यतिथि मौलाउनुको मुख्य कारण भनेको चाहिँ उपकुल शासकहरू, शासकहरू उपकुलपतिले पनि उसको हुकुम पाल्ने पालन गर्ने हो, कुलपति र सहकुलपति, प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको मातहतबाट चल्ने यो बिपी कोइराला हो। दुई मन्त्रीले स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीको
अलिकति पनि वास्ता रहेन उहाँले त जानी जानी बिगार्न खोजिरहेको छ नि उनीहरूले सक्दैन बरु स्थानीय सरकारलाई देऊ न स्थानीय सरकारले मजाले चलाउँछ त आफू पनि नसक्ने अरूलाई पनि गर्न नदिने यो के हो भन्दाखेरि त उनीहरूले चाहिँ जानी जानी चाहिँ यहाँ अब धेरैले उपचार गरिरहेका थिए अब सर्वसाधारण उहाँले यो देख्न सकेन क्या है देख्न सकेन जनताहरू खुसी भएको राम्रोसँग बसेको राम्रोसँग खाएको देख्न सकेन उनीहरूले उनीहरूले चाहिँ हाम्रो दुःख पीडा समस्यालाई देख्न चाहेका छन् अकालमा यिनीहरू मरोस् सकियोस् नासियोस् भन्ने चाहिँ यिनीहरूको ध्येय छ के एउटा कुरा चाहिँ राष्ट्र यो धरानलाई चाहिँ एउटा पछिल्लो समय एउटा चाहिँ सरकारी कार्यालय यहाँबाट स्थानान्तरण गर्ने क्रममा यसलाई पनि चाहिँ लथालिङ्ग पारेर भत्ताभङ्ग पारेर साँच्चै एउटा मृत सहरको रूपमा चाहिँ को गर्न खोज्या हो कि यसलाई त मृत सहर बनाउनका लागि पहिले बाह्र खोजेका हुन् होइन यसमा चाहिँ के छ भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले त्यो सोचेका छन् होइन बाह्र तेह्रवटा सरकारी कार्यालय त धरानबाट सारी गर् अब यो एउटा बिपी हस्पिटल छ यो बिपी हस्पिटललाई चाहिँ जसरी पनि सार्नुपर्छ त्यहाँका जनताहरूलाई पुरै बिगार्नुपर्छ त्यहाँका जनताहरूले दुःख कष्ट समस्या मात्रै भोगिरहनुपर्छ भनेर बुझेका छन् तर अब धराने जनताहरू लाटो छैन बुझ्ने भइसकेछन् बाटा भइसकेछन् होइन अहिले हाम्रो धरानका जनताहरूले समस्यै समस्या पीडै पीडा बोकेर बसेका छन् होइन ती पीडा समस्याहरूको समाधान गर्नतिर हामी चाहिँ अवरात्र खटिरहेका छौँ है अब चाहिँ यो प्रतिष्ठानलाई सशक्त रूपमा अगाडि सञ्चालनमा ल्याउनका लागि धरानवासीले खबरदारी गर्नुपर्छ के गर्नुपर्छ त अब धरानवासीले खबरदारी गर्नुपर्छ र सबैभन्दा ठुलो अब खबरदारी गर्ने भने चुनावको बेलामा नै हो है पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि जनताहरू बुझ्दैनन् जति यिनीहरूलाई दुःख कष्ट समस्या दियो पीडा दियो त्यति नै हामीलाई सधैँभरि भोट दिएर सत्तामा पुर्याउँछन् भन्ने बुझेको कारणले गर्दा उनीहरूले धरानमा सकेसम्म धरानका जनतालाई दुःख कष्ट दिने दबाउने काम गरिरहेछन् होइन अब उनीहरूले आफ्नो नेता कार्यकर्तालाई नोकरको रूपमा हेरेका छन् के दासको रूपमा पुच्छर होइन यिनीहरू त हाम्रो पुच्छर हो यिनीहरूले कुरा बुझ्दैनन् होइन बुझ्ने अलिअलि छ यिनीहरूलाई गुन्डागर्दी लगाएर विभिन्न कुरा लगाएर खतम गर्नुपर्छ हलाउनुपर्छ त्यो नीति हो उनीहरूको रणनीति नीतिहरू भनेपछि आज यो मेयर साहब सहितको यो धरान स्वतन्त्र नागरिक समाज लगायतको उपस्थिति भनेको चाहिँ प्रतिष्ठानमा तालाबन्दी गर्ने भनेर आएको ताला त खोइ कसले लगाएको नखोलेको हो कि के हो कुरै बुझ्नु सकिएन होइन ताला त लगाउनु अर्को पनि ताला लगाउनु पर्छ कि जस्तो छ होइन अब के गरेर फर्किन्छ त आज टोलीले अब हामी यहाँ आयौँ एउटा सन्देश दियौँ धरानमा चाहिँ समस्याहरू रहेछ भन्ने कुरो अब केन्द्र सरकारले चाहिँ तपाईँहरूको युट्युब च्यानल मार्फत तपाईँहरूको वेबसाइट मार्फत चाहिँ उहाँहरूले बुझिदिनु पर्यो यहाँ यस्तो यस्तो समस्या पीडा रहेछ त्यसको समाधान गर्नुपर्छ है भन्नेतिर लाग्नु पर्यो हस् धन्यवाद हस् दर्शक मानव यति बेला यो उपकुलपतिको कार्यालयको ठिक अगाडिपट्टि हामी यति बेला छौँ र विशेष गरेर यो एउटा ब्यानर कालो पृष्ठभूमिमा चाहिँ सेतो अक्षरले पनि लेखिएको छ कामु उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्की निषेध क्षेत्र भनेर पनि लेखिएको छ र मेन गेट छ मेन गेटमा पनि यति बेला चाबी लगाइसकिएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाबी लगाइसकिएको अवस्था छ यहाँनिर यहाँ तपाईँले देख्न सक तालचा अलरेडी लागेको यो माथि फेरि लाउँछौँ के गर्छौँ अब यो तालचा अब अहिलेसम्म हामी विचार गर्छौँ के रहेछ अब त्यहाँ मेसाबले सम्मेलन गर्दै हुन्छ अब के हुन्छ र अर्को कुरो के छ भन्दाखेरि यो अत्यन्तै घिनलाग्दो खालको राजनीति भएको छ यहाँ धरानमा यस्तो खालको राजनीति त मैले देखेकै छुइनँ यहाँ यति साह्रो है सानो सानो कुराहरूलाई लिएर अघि यहाँनिर तपाईँको बमण्डल गर्नु खोज्ने त्यो खालको नीति छ यहाँ त्यस कारणले गर्दाखेरि पनि मेरो सब पुनःमा अनुरोध छ अब धरानेवासी जाग्ने बेला आएको छ धरानेवासी जागिन भने चाहिँ अब
यो हस्पिटल पनि अनन्त्र सारेर यो हस्पिटललाई तपाईँको चाहिँ नि मुर्दाखोर भन्छ नि होइन यो तपाईँको चाहिँ मर्चरी मर्चरी जस्तो बनाउने स्थिति मर्चरी हुन यसलाई के भन्छ भूतबङ्गला क्या भूतबङ्गला बनाउनु खोजिरहेछ र हामी चाहिँ यो बचाउनुपर्छ यसलाई अझ राम्रो बनाउनुपर्छ भनेर चाहिँ लाग्ने हो त्यस कारणले गर्दाखेरि पनि आज हामी यहाँनिर धरानका नगर प्रमुखज्यूको साथमा हामी आएको हौँ यहाँ यहाँले चाबी लगाई गरेको यो चाबी के लगाएको म बुझ्न चाहन्छु है यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ दिपी बेराला स्वास्थ्य विज्ञान प्रतिष्ठान डाक्टर विष्णु र योसँगै आन्दोलनको सहसंयोजक हुनुहुन्छ संयोजक होइन म आन्दोलनकारी चाहिँ हो हजुर तर म पदाधिकारी आन्दोलनको पदाधिकारी चाहिँ होइन के हुँदैछ यहाँहरूको आन्दोलन चाहिँ होइन आन्दोलनमा चाहिँ हामीलाई धेरै ठुलो धोका भयो खास होइन हजुर त्यो प्रतिष्ठानलाई चाहिँ फ्याकल्टी कर्मचारीले भन्दा पनि यहाँको पदाधिकारीको गैर जिम्मेवारी भनेर हाम्रो अहिले चाहिँ अन्तिम अवस्थामा आएर चाहिँ हाम्रो कामु उपकुलपतिको गैर जिम्मेवारीपनको कारणले चाहिँ प्रतिष्ठान अब धाराशाही हुने स्थितिमा आयो जस्तो लाग्छ मलाई किनभने अब हामीलाई हामीले कार्तिक 20 गते एउटा सम्झौता गरेको थियौँ मेयर साहब र हाम्रो मेयर साहब भन्दा पनि प्रतिष्ठानको सिनेटरको हैसियतले मेयर साहबको उपस्थित समुपस्थितिमा सम्पूर्ण हाम्रा सिनेटरहरू मेयर साहब लगायतका सिनेटरहरू हाम्रो प्रतिष्ठानका सिनियर प्राध्यापकहरू र पदाधिकारीहरू बिच एउटा सम्झौता भएको थियो पुस 2 गतेदेखि हाम्रो बाँकी रहेको अन्तर्वार्ता सुचारु गर्ने र पुस 15 गते चाहिँ त्यसको सम्पन्न गर्ने भनेर र त्यसको हामीले कति गते कसरी गर्ने भनेर सेड्युल सुद्धा उहाँहरूले साइन गर्नुभएको थियो तर उहाँहरूले चाहिँ 15 गतेसम्म पनि उहाँहरूले केही पनि गर्न सक्नु भएन 15 गते नगरिसकेपछि उहाँहरूलाई हामीले चाहिँ भन्यो किन यस्तो भयो भनेर भन्दाखेरि अब हामीले नियमावली लगभग लोकसेवामा पठाइसक्यौँ लोकसेवामा हामीले त्यो पठाए 3-4 गतेतिर उहाँले लोकसेवामा पठाउनु भयो त्यसपछि उहाँलाई हामीले भन्यो अब तपाईँहरूले लोकसेवामा पठाइसक्नु भयो नियमावली बनाएर अब हाम्रो प्रमोसन गर्नुहोस् भन्दाखेरि होइन अब एकचोटि हामी उहीँ गएर भेट्नै पर्नेछ उहाँ लोकसेवामा को अध्यक्षलाई एकचोटि भेट्छौँ र मन्त्रीलाई पनि हामीले कन्भिन्स गर्नुपर्नेछ किनभने उहाँ यो प्रतिष्ठानको सहकुलपति हुनुहुन्छ र उहाँले नै सिनेटबाट यो सम्पूर्ण प्रक्रियालाई चाहिँ पास गर्ने हो भनेर हामीलाई आश्वासन दिनुभयो र त्यसले गर्दा हामीले 2 गतेदेखि चाहिँ हामीले आन्दोलन गर्छौँ भन्दाखेरि पनि 2 गतेदेखि नै सुरु गर्नुपर्ने प्रक्रिया 15 गतेसम्म सुचारु नहुँदाखेरि पनि हामीले पदाधिकारीहरूले काम गर्दै हुनुहुन्छ र हामीले उहाँहरूलाई विश्वास गर्नुपर्छ प्रतिष्ठान त्यसै पनि धेरै यो आन्दोलनको कारणले प्रतिष्ठान धाराशाही भइरहेको छ हामीले संयमता अप्नाउनुपर्छ भनेर हामी चुप्लाएरै बस्यौँ र उहाँले अस्ति शुक्रबार 25 शुक्रबार मन्त्रीज्यू आएपछि 20 गते अब चाहिँ अन्तर्वार्ता खोल्ने कुरा भएको थियो स्वास्थ्य मन्त्री आउँदाखेरि स्वास्थ्य मन्त्रीले आइसकेपछि अब चाहिँ एउटा कासोको मिटिङ गरेर अब चाहिँ अन्तर्वार्ता खुल्छ भनेर हामीलाई भन्नुभएको थियो तर शुक्रबार पनि कासोको मिटिङ बसेन आइतबार पनि बसेन अनि सोमबार पनि नबसेपछि चाहिँ अनि हामीले फेरि एउटा हामीले चाहिँ अब फेरि दबाबमूलक कार्यक्रम गर्नको लागि चाहिँ एउटा बैठक बस्यौँ र हामीले हाम्रो सिनेटर मेयर साहबलाई पनि हामीले खबर गऱ्यौँ र उहाँहरूले चाहिँ ल बुधबार चाहिँ अब हामी 25 गते चाहिँ अब हामी कासोको बैठक राख्छौँ र त्यसपछि तपाईँहरूलाई ठोस निर्णय दिन्छ भन्नुभएको थियो त्यसैपछि तर पनि उहाँले चाहिँ जुन दिन कासोको बैठक राख्नु भएको छ त्यो दिन चाहिँ भाइस चान्सलर सरले चाहिँ बहाना बनाएर अब आफ्नो जिम्मेवारी चाहिँ अरूलाई पन्साएर चाहिँ उहाँ भाग्नुभयो त्यसले चाहिँ यो सम्पूर्ण हाम्रो बैठकमा होइन उहाँले चाहिँ एउटा चिठी लेखेर छोडिदिनु भयो बैठक छोडिदिनु भयो र त्यसले चाहिँ झन् अब थप अन्यता सिर्जना भयो र यसले चाहिँ उहाँहरूको सबै इन्टेग्रिटी क्रेडिबिलिटी सबै हरायो र त्योभन्दा नै ठुलो चाहिँ उहाँहरूले प्रति विश्वास कसैले पनि गर्न नसक्ने स्थिति आयो किनभने उहाँहरूले सिनेटरलाई पनि धोका दिनुभयो आफ्नो कासको साथीहरूलाई धोका दिनुभयो र प्रतिष्ठान आफैलाई धोका दिनुभयो त्यो कारणले चाहिँ हामी एकदमै धेरै अब हामी चाहिँ अब ठुलो आन्दोलन नगरिकन र उहाँको बहिर्गमन नभइकन चाहिँ यो प्रतिष्ठानले ऊ पाउँदैन निकास पाउँदैन भन्ने उसमा पुगेका छौँ तैपनि हाम्रो मेयर साहबले चाहिँ शुक्रबारसम्म चाहिँ उहाँलाई अल्टिमेटम दिनुभएको थियो र मेयर साहबले यति भन्दाखेरि पनि उहाँहरू र सिनेटर र मेयर साहब मात्रै होइन कि यो प्रतिष्ठानको सिनेटर पनि हुनुहुन्छ उहाँको रिक्वेस्ट र उहाँहरूको उसलाई पनि अब मूल्याङ्कन गर्दै उहाँहरूले चाहिँ आज बैठकसम्म नबोलाउनुले चाहिँ उहाँहरूको गैर जिम्मेवारीपनलाई चाहिँ उजागर गरेको छ
अब यसलाई के गर्ने भन्ने कुरा चाहिँ अब धरान आफैले नै यदि योलाई समाधान भएन भने प्रतिष्ठान आफै डुब्ने स्थितिमा छ. त्यसैले धरानले नै अब बिपीलाई कसरी बचाउने भन्ने चाहिँ पर्छ जस्तो लाग्छ मलाई. त्यो बाहेक अब हामीले फ्याकल्टी र कर्मचारीहरूले चाहिँ आइतबारदेखि एउटा सशक्त आन्दोलनको उ गरेका छौँ. त्यसले गर्दाखेरि चाहिँ बिरामी र शिक्षाको पनि सेवाहरू प्रभावित हुन्छ होला. होइन, अब सम्पूर्ण हामी कार्य हाम्रो शिक्षा र स्वास्थ्य सेवाहरू बहिष्कार गर्ने हाम्रो अहिलेसम्मको कार्यक्रम छ र अहिले पनि सरकार र हाम्रो सरहरूलाई समय छ, अझै पनि 24 घन्टाभन्दा बढी समय छ. त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने अहिले पनि म कामना गर्छु. निकास दिनु सक्नु पऱ्यो नि त उसले, नेतृत्वले होइन र नेतृत्वले निकास दिनु सकेन भने त के हुन्छ? प्रशस्त मार्ग गरिदिनु छ, अर्को आउँछ, अर्कोले गर्छ नि, उसले पनि गरेन भने फेरि अर्को आउला. देखेको चाहिँ उहाँ नै रहेछ भन्ने पनि यो सबैतिर बुझ्नुहुन्छ. माथि मन्त्री तपाईँले जुन सिग्नल दिइसकेको यताबाट सबैले बैठक तारको तार बस्दाखेरि म आफै आज पनि हुन्छ. आज चाहिँ के हुन्छ मेरो सर? अब स्थानीय सरकारको तर्फबाट हिजो फेसबुक पनि लेख्नु भएको थियो होइन, आज ताला लगाउँछौँ भन्ने कुरा. आज के यहाँ चाहिँ के हुन्छ? ताला लागिसक्यो अब उहाँले पद छोड्नुपर्छ. त्यही भएर उहाँ कामै गर्नु सक्नुहुन रहेछ क्या. डिसिजन लिनु पऱ्यो नि त, नेतृत्वले त डिसिजन त लिइहाल्नुपर्छ. धेरै सोचिराख्नु हुँदैन, ठिक ठिकै सोच्नुपर्छ, तर धेरै सोच्यो भने चाहिँ निस्किँदैन क्या केही पनि. र डिसिजन गर्नु नसक्ने मान्छेले नेतृत्व नै गर्ने होइन क्या. त्यो सबैलाई सोधेर के सोधिन, आफै गर्नु नि हुँदैन. त्यति आँट त हुनुपर्छ नि त नेतृत्वमा, होइन र त्यही छैन. अनि अब यत्रो यो छैन, अन्याय परिरहेको छ यहाँ. अब ऊहरू शिक्षक कर्मचारी त थुप्रै अन्यायमा परेर छन् होइन. अनि न्यायचित्त गर्नु पऱ्यो नि त. कि यो चाहिँ अब यस्तै बनाइराखेर चाहिँ अब यहाँको इन्कम अस्ति पनि कति 8 करोड कति 10 करोड कति घाटा भयो भन्नुहोस् यहाँसम्म. अनि अहिले पनि फेरि अब यो गरिराखेका छन् साथीहरू. अब हामी हस्तक्षेप गर्छौँ नगरपालिकाले गर्छौँ. त्यो हस्तक्षेप चाहिँ कस्तो प्रकृति हो? यस्तै खालको राजीनामा माग्ने. हामीले त चलाउँदैनौँ, तर राजीनामा चाहिँ माग्छौँ. यो पनि नाम तपाईँको नाम त के हो? अटोक्ट खै हाम्रो अब जस्तै हामी यहाँबाट काकडभित्ता गएको होइन, भानुचोकमा बसेकै बसमा चढेर स्टार्टै गर्दैन गाडी ड्राइभरले है. स्टार्ट गरे जस्तो गर्छ, भोटेबुलमा गएर फेरि रक्सी खानु बस्छ, त्यहाँ बसेको बसेकै गर्छ. अनि त्यस्तोले पुऱ्याउँछ त यात्रामा. त्यो खालको देख्यो क्या होइन. कुशल चालक होइन रहेछन् साथीहरू भन्ने देखियो. किनभने नत्र यत्रो यो चान्स त पाएको हो नि त होइन. हामी चाहिँ नि कति पुस 2 गते होला गर्ने भनेर होइन, देखि सुरु गर्ने पुस 2 गते. अनि आज चाहिँ नि कति भयो? 27 गते हो. खोइ अन्यहरूसँग सुरसार छैन, केही छैन. अनि यतादेखि उता देखा, उतादेखि यता देखा, यसरी कहाँ आज अहिले फोन पनि गर्दै हुन्थ्यो होइन, सम्पर्क भएको छैन. अरू पदाधिकारीहरू आउँदैन. त्यो अपिल चाहिँ यता आन्दोलनकारीसँग मान्ने भयो त, आन्दोलनकारीले मान्नुभयो त त्यो अपिल. त्यो उहाँहरूले पनि फेरि आन्दोलन गर्ने त्यता आउनु न हौ आन्दोलनकारी हाम्रो साथीहरू.
तपाईहरुको आन्दोलन चाहिँ कहिले देखि गर्ने के छ सर भन्ने आरे सम्म पनि भोलि सम्म पनि हामी होपफुल थियौ सर हैन सुरु हुन्छ कि सरको मन चेन्ज हुन्छ कि मोर भाइ सानसरको आज एउटा अपील आछ अपील साथ पढ्नु भयो होला सरले अपीलमा मैले के लेखेको भएको छ लोकसेवाले मन्त्रीले लिखित रूपमा दिएको छैन कानूनसँग छैन यो दफा दफा यसले गर्न मिल्दैन भनेर उहाँ सिधै आफ्नो त्यो म गर्न सक्दिनँ भनेर उहाँले तलको प्याराग्राफ फेरि के लेख्नु भएको छ के अरे निमित विषीले सञ्जीव शर्मा सरलाई सम्पूर्णमा जिम्मेवारी दिएको छु उहाँले यो यो दफामा यो नियम ऐन कानुन मिलाएर गर्न भन्नु नियम सात अन्तर्गत चाहिँ माथि चाहिँ नियम सात अन्तर्गत हुँदैन तल चाहिँ उहाँले गर्न सक्नुहुन्छ उहाँले चाहिँ गर्न नियम सात गर्न सक्नुहुन्न उहाँले गर्नुहुन्न त्यो कन्ट्राडिक्ट्री लेटर छ उहाँको त्यही भएर सर हाम्रो आन्दोलन त एउटा हो तर उहाँ आज आफै बिदा हुनुहुन्छ सर बिदा भनेर तर उहाँले चाहिँ यहाँको बिदामा चाहिँ कहाँबाट उहाँले चाहिँ लेटर लिएर घर गएर साइन गरेर पठाउनु भएको छ बिदामा भएको मान्छेले लेटर छाप लगाएर अब सर हाम्रो अब त्यही हो उहाँले हामीले अब उहाँले राजीनामै दिनुपर्छ अरू विकल्प नै छैन अरू विकल्पै छैन त्यही भएर हिजो हामीले किनभने यस्तो हुन्छ कि नेतृत्व गर्ने मान्छेले डिसिजन लिन सक्नुपर्छ रिस्कोल अब जस्तो धरान उपमहानगरपालिकाको म लिन्छु क्या कतिवटा मुद्दा पर्छ सरलाई एक्जाम्पल दिनु सर एउटा के छ भने नि एक्जाम्पल दिनु सर लिडिङ गर्ने मान्छेले डिसिजन लिनु सक्नु पर्यो एक्ज्याक्टली किन छोड्नु पर्छ कि त छोडिदिइहाल्नु पर्यो एक्ज्याक्टली हाम्रो अब माग त्यही हो सर यो आन्दोलन त ठिकै छ मैले मलाई त्यही भनिदिए किन उहाँ हुनेहालसम्म चाहिँ हुँदैन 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 मैले पनि देखेँ अब मैले नि आएर गरेकै हो होइन कोसिस गरेँ थुप्रो अब उहाँले हजुरहरू सबैको बेइज्जत गर्नुहुन्छ सबैको सिनेटरको बेइज्जत गर्नु मिलेर सबै डिग्निटरिज र सिग्नेटरिजहरूको बेइज्जत गर्नु मिल्दैन नि सर उहाँले आफैले चाहिँ 2-15 गति सघाउँछु भनिसकेपछि प्रक्रिया पुरा गरिसकेपछि भाग्ने त्यो भनेको त्योभन्दा गैर जिम्मेवार पनि हुन्छ कासा कासा आफै बोलाउने अनि आफै भाग्दै दिने आफै बोलाउनु भएको छ उहाँ कासा उहाँको अनुकूल मिलाएर बोलाउनु भएको छ मलाई भन्दा भन्दा पटक पटक नमानेर सोध्नु सर दुई दुईदेखि पाँच सुरु हुन्छ हामी पर्ख्यौँ सरले